छ। निर्वाचन महासंग्राम। नमस्कार, निर्वाचन महासंग्रामको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी कुराकानी गर्दैछौँ आजको कार्यक्रममा नेपालमा हुन लागेको सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धामा रहनुभएका राजनीतिक दल र दल सम्बद्ध व्यक्तित्वहरू उम्मेदवारहरूसँग हामीले कुराकानी गर्ने क्रममा आज जनता समाजवादी पार्टी जसपाका पोलिट ब्युरो सदस्य राजन केसी र उहाँ आफै पनि समानुपातिकतर्फको सङ्घीय संसदको उम्मेदवार रहनुभएको छ र उहाँको निर्वाचन चिन्ह छाता रहेको छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ जनता समाजवादी पार्टी जो पछिल्लो समय गठबन्धनबाट अलग भएर नेकपा एमालेसँग केही सिटमा तालमेल गरेको छ। उहाँसँग यिनै नै यस्तै विषय र प्रसङ्ग र पार्टीको एजेन्डाका बारेमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। पहिला चाहिँ तपाईँलाई तपाईँको पार्टी तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ त्यस कारणले तपाईँको पार्टीले पछिल्लो समय फेरेको नीति भनौँ या तपाईँको बाध्यता भनौँ के भनौँ तपाईँहरूले व्याख्या गर्नुहोला एकाएक गठबन्धन छोडेर नेकपा एमालेसँग जानुभयो रातारात किन? होइन होइन, अब गठबन्धन छोड्नुपर्ने विशेष कारणहरू छन् पार्टीले। हामी चाहिँ गठबन्धन कसरी बन्यो भन्नुहुन्छ भने केपी शर्मा ओलीले यो संविधानलाई विघटन गर्न पुस 5 गते जुन कदम चाल्नुभयो त्यो कदम चालिसकेपछि हामीहरू यो संविधान रक्षार्थ रहेका दलहरू जस्तै कि अब पुस 5 गते त तपाईँको उहाँले त संसद विघटन गरिदिनु भयो अनि त्यो संसद विघटन गरेर उहाँ के हुन्छ भने तपाईँको अब फेरि निर्वाचन भने पनि त्यो जाने वे चाहिँ उहाँले चाहिँ नि तपाईँको चाहिँ नि एकात्मवादी सोझवर लान थाल्नु भनिसकेपछि संविधान रक्षार्थ रहेका जस्तै हामीले सुरुमा चाहिँ यो संविधानमाथिको प्रहार हो र यसलाई रोक्नुपर्छ भनेर हाम्रो पार्टी जनता समाजवादी पार्टीले सुरुमा पोखराको पृथ्वी चौकमा मैले नै भाषण गरेका थिएँ यहीँ बसेर यो चाहिँ संविधान रक्षा गर्नुपर्छ भने अनि हामी पहिला सडकमा आयौँ त्यसपछि कङ्ग्रेसजनहरू पनि बुझ्दै जानु उहाँहरू पनि आउनुभयो होइन त्यसपछि चाहिँ तपाईँको के भयो भने एउटा मोर्चा निर्माण भयो माओवादी पनि आयो र त्यसलाई चाहिँ तपाईँको हामीले 5 दलीय मोर्चा भनेर त्यसलाई चाहिँ तपाईँको संविधानको रक्षार्थ अगाडि लाने भनेर त्यसरी चाहिँ त्यो मोर्चा गठबन्धन निर्माण भएको थियो। त्यो गठबन्धन निर्माण भएर अनि अहिले फेरि गठबन्धन कसरी छुट्यो त भन्दाखेरि बस्न त हामी गठबन्धनले लिएका अग्रगमनका नीतिहरू अथवा संविधान रक्षार्थ संविधानमाथि प्रहार हुँदाखेरि त्यसलाई रोक्नुपर्ने कुरामा हाम्रो कोही दुविधा छैन। तर अहिलेको तालमेल अहिले नेकपा एमालेसँग हाम्रो तालमेल के हो भन्नुहुन्छ भने जस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेसँग तालमेल गर्नुपर्ने हाम्रा केही कुराहरू रहे। हामी गठबन्धनमा सँगै थियौँ, हामीले गठबन्धनमा हाम्रो के हुन्छ अब संसदीय व्यवस्थामा सिटका कुराहरू पनि हुन्छन् होइन, सबै कुराको आफ्नो पार्टीको एउटा सैद्धान्तिक दृष्टिकोण हुन्छ, एउटा व्यावहारिक टेक्निकल पोइन्टहरू हुन्छन्। तर कस्तो भइदियो भने तपाईँको हामीले सिट सङ्ख्याको तुलनामा कङ्ग्रेसजनहरूको पनि मधेसमा राम्रै प्रभाव उहाँहरूको पनि अनि हाम्रो मधेसमा अहिले जनताहरूको चाहना हाम्रो चाहना छ 2 नम्बर प्रदेशको सरकार मधेस प्रदेशको सरकार हाम्रो हुनुपर्छ भन्ने चाहना छ। तर त्यहाँ अब सिटका बार्गेनिङहरूमा मधेस प्रदेशलाई पनि हामीलाई अल्पमतमा पार्ने होइन हाम्रो चाहिँ नि बहुमत नदिने त्यसपछि पाहाडमा पनि हामीले भनौँ न अरू सङ्ख्यामा सपोर्ट गरिदिनु पर्ने गठबन्धनका दलहरूलाई सपोर्ट गरिदिनु पनि हामीले हाम्रा चाहिँ तपाईँको उम्मेदवारहरू तिर्न नपाइने अवस्थाहरू। त्यसपछि हामीले के विचार गर्यौँ अब त्यस्तो भयो भने त पाहाडमा पनि हाम्रा मत लिन नपाइने होइन त्यसपछि तपाईँको मधेसमा पनि हामी अल्पमतमा रहने हो भने त त्यो त हामी त समाप्त हुने अवस्था हो। हामीले उहाँहरूसँग जोड गर्यौँ कि यो तरिकाले हुँदैन हामीलाई चाहिँ सिट सङ्ख्या जति हामीले माग गर्यो ठिक छ। तपाईँले भनेको कुरालाई त्यो प्राविधिक हिसाबले चाहिँ तपाईँहरू निर्वाचनमा लड्नका निमित्त फ्लेक्सिबल भएन भन्ने कुरा हो भनेको तपाईँको पार्टीलाई सहज रूपमा चाहिँ गठबन्धनले निर्वाचनमा जाने वातावरण बनाएन भन्ने तपाईँको तर्क। तर तपाईँले भनेको संविधान विघटन गर्ने प्रतिनिधिसभा विघटन गर्ने असंवैधानिक कदम चाल्ने तपाईँहरूको भाषामा मैले भनिराखेको छु गर्ने एउटा पार्टीसँग तपाईँ गठबन्धन नै अथवा तालमेलै गर्न जानुपर्ने के कारण तपाईँ स्वतन्त्र लडेको आफै एक्लै लडेको भन्छ एक्लै लड्ने चाहिँ तपाईँहरूसँग क्षमता भएन कि किन जानु पर्यो? होइन यस्तो अब कस्तो छ भने अब हामीहरू मधेसमा हाम्रो जनाधार राम्रो छ
हामी नेपालको राष्ट्रिय राजनीतिको मूलधारमा आउन चाहन्छौँ। त्यसमा तपाईँको केही न केही फेरो सम्बन्ध पनि अवस्था छ। जस्तै हामीले पूरै रूपबाट चाहिँ नि मधेसबाट हामीले सबै जितेर आयौँ भने हामीलाई कङ्ग्रेस अथवा किनभने हामी अहिले ठुलो शक्ति अथवा सातै प्रदेशमा हामीले सरकार बनाउने अवस्था पनि छैन, होइन? अहिले अहिलेको तुलनामा त्यो भोलि बिस्तारै हुँदै जान्छ। त्यही भएर राष्ट्रिय राजनीतिको एउटा भनौँ न, जस्तो कि अब कङ्ग्रेसहरू यदि हामी काङ्ग्रेस एमालेसँग तालमेल नगरेकै भए काङ्ग्रेसहरू त्यहाँबाट हामीलाई चाहिँ धेरै किसिमको चाहिँ तपाईँको भनौँ न अब जुदाइमा गएपछि एउटा हुन्छ, त्यसले गर्दा हामीले चाहिँ एउटा फेरो चाहिँ सम्हाल्नु पर्छ। त्यसमा चाहिँ यो तालमेल मात्रै हो, फेरि यो समग्र रूपबाट यो सबै होइन, खालि दुई विधि सम्झौता गरेका छौँ हामीले। एउटा चाहिँ मङ्सिर चारको निर्वाचनका लागि मात्रै चाहिँ यो चौध जिल्लामा 42 सिटको लागि हामीले तालमेल गरेका हो। अनि अर्को चाहिँ फेरि यो निर्वाचन पछि पनि फेरि एमालेसँग सहकारी हुने अवस्था पनि छ। दुई विधि मात्रै सम्झौता हो, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यही दुई विधि सम्झौतालाई आधार लिएर अनि यो तालमेल मात्रै हो, अब यसको गठबन्धन अथवा यसको चाहिँ सँगै जाने अथवा विषयवस्तु सारा सिद्धान्त मिलेको भन्ने चाहिँ होइन, किनभने कुनै यो निश्चित अवधिको लागि। अहिले तपाईँलाई प्रदेश नम्बर 2 चाहिँ नेकपा एमाले कतिवटा सिट दिएको छ? अहिले हामीसँग 14 जिल्लामा 42 सिट हामीसँग चाहिँ छ। 14 चाहिँ सङ्घमा चाहिँ प्रदेशमा होइन, सङ्घमा प्रदेशमा सङ्घमा चाहिँ 17 सङ्घमा चाहिँ हामीहरू 42 सिटमा चाहिँ छौँ। 42 सिटमा हुनुहुन्छ तपाईँहरू टोटल सङ्घमा चाहिँ, प्रदेशमा 42 सिटमा चाहिँ एमाले सहयोग गरिरहेको छ तपाईँहरूलाई, भनेको तपाईँहरू एकल बहुमत बनाउन सक्नुहुन्छ। एकल बहुमत बनाउन सक्ने भएर त हामी त्यसरी चाहिँ अब विजय निकाल्ने कुरा चाहिँ फेरि मधेसमा एमाले 35-36 कमजोर छ। 35-36 यता चाहिँ तपाईँको झापा मरण सुनसारीलाई छोड्दा पनि हामी चाहिँ 35 सिट जति जित्छौँ। राम्रो छ, अहिलेसम्मको माहौल चाहिँ यति राम्रो बनेर गएको छ मधेसमा, यति राम्रो। अब जनताको तर तपाईँहरू पछिल्लो समय विभाजन भयो, तपाईँहरूको पार्टी फुट्यो, दुईटा भयो, होइन? होइन, त्यसले अब यो उपेन्द्र यादव मधेसको मसिहा नै भयो, उहाँले दिएको दृष्टिकोणमा आज चाहिँ देशै संहिताको अभ्यास भइरहेछ भने मधेसका जनताहरूको मुक्तिको सवालमा अहिले। तर मधेसको सन्दर्भमा उपेन्द्र यादव बोल्नुहुन्न, मधेसको सन्दर्भमा उपेन्द्र यादवको चाहिँ एजेन्डा चाहिँ छैन भन्छन् नि त मान्छेहरू। अब तपाईँको मधेसी जनताको मुक्ति, मधेसी जनतालाई हिजो कस्तो अवस्था थियो मान्नुहुन्छ नि? काठमाडौँ के अरे मनमोहको मसिया खा भनेर हामीले सुन्यो नि, भनेको त्यो के भन्दा रहेछ भने तल तल चाहिँ त्यो तपाईँको चाहिँ त्यो सिसिओहरू बटुल्न आउने मान्छेहरू माथिबाट हेऱ्यो, ट्याङ्ग्याङ टुङ्नु बजेपछि मान्छेहरूले के भन्दा रहेछन् भने ए कुहायो हेर्दा करायो भनेर, अनि कुहायो भनेर हेर्दा त तल त अब त्यो यो मान्छे होइन मधेसी हो मधेसी भन्ने, त्यस्तो अवस्था छ नि। उहाँले अहिले मान्छे बनाएर ती जसलाई मान्छे नै होइन नि त मधेसी हुन् भन्थे भने होइन, भनेपछि अहिले उहाँले उनीहरूलाई एउटा स्वाभिमानपूर्वक मधेस भनेपछि एउटा राज्य नै निर्माण गरेर स्वाभिमान दिएर। तर छ नि त मधेसमा अरू दलहरू छन्, महन्त ठाकुरहरू छन्, अब उपेन्द्र यादव मात्रै त हुनुहुन्न नि मधेसमा त। यत्रा दिग्गज लामो समय 50 वर्ष राजनीति गर्नुभएका मधेसका बारेमा बोल्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उपेन्द्रजीको पछि लाएर, उपेन्द्रजीले दृष्टिकोण लिइसकेपछि त्यो दृष्टिकोणको पछि लाएर उहाँहरू पनि त्यही पछि हिँड्नु भएको, त्यो उछिन्न उपेन्द्रजीलाई उछिन्न सक्ने चाहिँ मतलब भनौँ न जसले चाहिँ सूत्रपात गर्यो त्यही दृष्टिकोण पछि हिँडेका मान्छेहरू उछिन्नलाई त अब के तपाईँलाई थाहा छ। लोकसभालाई चाहिँ अरू दलहरूले चाहिँ गठबन्धन गरेका छन्, लोकसभा त उपेन्द्रजीको पछि आउनु भएन, उपेन्द्रजीको फोरम तपाईँको चाहिँ त्यसैमा चाहिँ त्यो के अरे 64 चुनावमा उहाँहरू चाहिँ त्यही वेबले उहाँहरू आएर मिसिनु भयो, उस मिसिनु भयो छोडेर जानु। त्यसमा त अहिले गठबन्धन दलहरू बिच लोकसभा बिचमै गठबन्धन छ, होइन? छ। त्यसमा त तपाईँहरूकै सिट बढी परेको छ भन्ने सुनेको छ, तपाईँहरूसँगै प्रतिस्पर्धा छ लोकसभा, लोकसभामा छ तर जनताहरूको चाहिँ तपाईँको चाहिँ अहिलेको त्यो पहिला मान्छेहरूले चाहिँ नि त्यो प्रभावले रहनु छुट्टै, तर अहिले त स्पष्ट रूपबाट मधेसमा एकदम क्लियरली उत्पीडित चाहिँ तपाईँको मधेसी भावना अहिले मधेसीको नामाकरण भएपछि यति धेरै उत्साह छ कि तपाईँको त्यो अरू त अब अहिले च्याउनै पर्दैन, त्यति राम्रो छ। भनेको तपाईँको कुरा अनुसार चाहिँ प्रदेश नम्बर 2 एकल सरकार बनाउन सक्ने एक्सर्साइजका आधारमा तपाईँहरू एमालेसँग एकता गर्नुभयो, होइन? त्यसको एकल सरकार यतापट्टि तपाईँको हाम्रा चाहिँ छरिएका मतहरू देशैभरि हाम्रो मत अत्यन्त राम्रो, जस्तो खसहरूको मतहरू छन्, जनजाति मतहरू छन्, हाम्रो धेरै मतहरू छन्, अनि हाम्रो उम्मेदवारै नपाउने हुन्थ्यो ती मतहरू त तपाईँको त हाम्रो त सञ्चित गर्न पाइन्थेन छरिएर, मधेसमा पनि उम्मेदवारी नदिने भएपछि तराई पहाडमा पहाडमा नपाइन् भनेपछि त हामीले पहाडमा पनि अहिले जस्तै म यहाँ आएर खटिरहेको छु, हिजो अब तालमेलै गठबन्धनमा रह्यो भए त हामी पनि कुनै अवस्था हुँदैन थियो, भनेपछि हाम्रा त देशैभरि रहेका मतहरू छन्। तपाईँहरूले अब सङ्घको कुरा गरौँ, सङ्घमा तपाईँहरूले तालमेलबाट 10 प्राप्त गर्नुभएको छ, 10 मधेसमा होइन, सङ्घमा हामी 17 छौँ, सङ्घमा 17 हुनुहुन्छ, तालमेलमा 17 तपाईँहरू कति सिट विजयी हुनुहुन्छ? यस्तो छ, 14 हामी दाबी गरिरहेको छौँ, 14 जित्यो भने यता समानुपातिकतिर मत बढ्छ, त्यो चाहिँ आउँछ भने चाहिँ अब हेरौँ कस्तो छ, राम्रै छ। समानुपातिक सिट चाहिँ कति होला तपाईँहरू? समानुपातिक त्यही 10-11 हुन्छ।
22-25 सिटको चाहिँ टार्गेट तपाईँहरूको छ? टार्गेट त अब सबै छ, तर अब यथार्थ बोल्नुपर्छ. अब अहिले अब आइसक्नुलाई अब तपाईँको अब त नटाइट हुँदै गएको छ होइन, त्यो भावनाहरू बग्नु यथार्थ होइन. चुनावमा सबै सिट जित्छु भन्ने कुरा त एउटा भयो, तर पनि अब आन्तरिक आँकडा पनि हुन्छ नि, सबै त सम्भव हुँदैन नि त. ठुला दलहरूले पनि जित्दैन. अहिलेको मेरो आफ्नो इच्छा हो, मैले गरेको आँकडा, किनकि अहिले पटक त ठुला दुई ठुला दलहरू मिल्दा पनि सबै त ल्याएर नि होइन, केही सिट त जित्यो. अब एउटा कुरा भनौँ, जस्तै नेपालको राजनीतिमा नि नीति सिद्धान्त विचार भन्दा पनि कसरी श्रेष्ठता हासिल गर्न सकिन्छ, कसरी सांसद हुन सकिन्छ, कसरी मन्त्री बन्न सकिन्छ भन्ने मात्रै भयो. त्यो तपाईँहरू पनि त्यसमा छुट्टै रहनु भएन होइन. त्यो त तपाईँ के भन्छ, हामी पौडी कहाँ खेल्यौँ भन्ने, जस्तै संसदीय व्यवस्था खेलिसकेपछि लोकतन्त्रको लोकतन्त्रमा अथवा चाहिँ प्रजातन्त्रमा त्यो शासनमा गएर, जस्तै मेरो पनि इन्टेन्सन के हो भने म संसदमा संसद भवनमा छिरेर मैले मेरा इतरका अथवा मैले देखेको कुराहरू त्यो कानुन बन्ने ठाउँमा गएर म प्रस्तुत गरेर मेरा जनतालाई रूपान्तरण गर्न चाहन्छु भने त्यसको भए नै हो. त्यसको माथिल्लो रूप भनेको सरकार बनाउने हो. संसदीय व्यवस्था त सरकार बनाएर म मन्त्री भएर मेरो योजना अनुसारले सबै निर्णयहरू गराएर म चाहिँ लिएर जान्छु. सरकार मात्रै सबै कुरा हो र भने मन्त्री नै सबै कुरा हो, सांसद नै सबै कुरा हो. त्यही भएर त हामीले भनेको छौँ कार्यकारी प्रमुखको चाहिँ भूमिकामा जान्छ, जनताबाट निर्वाचित कार्यकारी प्रमुखमा जानु पर्यो. संसदीय व्यवस्था तर त्यो संविधानमा छैन, उल्लेखै गरिया छैन. तपाईँहरूले संविधान बनाउँदा त्यो कुरा राख्नु भएन, संविधान संशोधन गराउनु पर्ने भन्ने आवश्यकता त्यहाँनिर. हामी त अहिले हाम्रो 27 बजे घोषणा पत्रमै भनेका छौँ कि कार्यकारी प्रमुखको चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रमुखको अवस्था दिनुपर्छ, किन त्यो भयो भने बल्ल चाहिँ तपाईँको अलिकति जान्छ. नत्र अब तपाईँ जुन पोखरीमा पौडी खेल्नु भएको छ त्यो पोखरीमा तपाईँ धमिलो भयो भने फोहोर भने खेलेर त निक्लिनु पर्यो, नत्र तपाईँ डुब्नुहुन्छ. जहाँ खेलियो त्यहाँ तर तपाईँलाई थाहा छ मेजोरिटी बिना संविधान संशोधन हुँदैन, द्वितीय बहुमत चाहिन्छ. तपाईँ हामीले अहिले सिटको त कल्पना गऱ्यौँ, जो तपाईँको पार्टी सहित त्यसले त सदनमा त निर्णायक भूमिका त नखेल्ला, मेजोरिटी त हुँदैन नि होइन. त्यही भएर त हामी जनतासँग अनुनय विनय गरेर हामी रात दिन एक महिनादेखि म यहाँ हिँडेको हिँडेको छु. त्यो के भने हामीलाई भोट दिनुहोस् धेरै दिनुहोस्, धेरैभन्दा धेरै दिनुहोस्, हामी चाहिँ एउटा सुव्यवस्था तपाईँको सुशासन स्थायित्वको एउटा विकास गर्छौँ, नेपाली जनताको मुक्तिको सवालमा काम गर्छौँ भनेर अनुनय विनय गरिरहेको छौँ. त्यो त्यसैको प्रयास हो, दुई तिहाई ल्याउनु पाएदेखि अनि हामीले भनेअनुसारको चाहिँ जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुहुन्थ्यो, तपाईँको संविधान संशोधन बाँकी रहेका संविधानले बाँकी रहेका विषयवस्तु त्यसमा उल्लेख गर्नुहुन्थ्यो होइन. त्यो संविधान यही संविधानलाई संशोधन गराएर समग्र नेपाली जनताको मुक्तिको सवालमा काम गर्नुहुन्थ्यो भने हामीले त त्यही दृष्टिकोण राखेछौँ, जस्तो संहिता सुशासन समृद्धि र समाजवाद भनेर हामीले एउटा वे ल्याएछौँ, र त्योको माध्यमद्वारा नेपाली जनताको मुक्तिको सवाल छ. नेपाली जनताले यही अवधिमा 10-12 वर्षमा अरू विकसित राष्ट्रहरूले जसरी चाहिँ तपाईँको चाहिँ काम गर्न सके, हामी पनि त्यही अवस्थामा यिनै सिद्धान्त यिनै मुद्दा लिएर गएर हामी नेपाली जनताको समग्र आमूल समूल परिवर्तन गर्न सक्छौँ भने हाम्रो एकदम ठम्म्याइ छ. तर अब यसमा संसदीय व्यवस्था जनताले जबसम्म भोट हालेर पत्याउँदैन, मैले भनेको कुरा त फिक्का हुन्छ, किन मैले दृष्टिकोण देखेको दृष्टिकोण ममा मात्रै रहन्छ र जनताले त्यसलाई अनुमोदन गरिदिनु पऱ्यो. यो अनुमोदन गर्ने भनेको यो आवधिक निर्वाचनको माध्यम हो. अब यो आवधिक निर्वाचनको माध्यमले हामी जनतासँग हात पसारेका छौँ, अनुनय विनय गरेका छौँ होइन. त्यसमा जनताहरूले दिनुभयो भने मलाई फेरि कन्फिडेन्स छ. जस्तै महाथिर महसिनले मलेसिया कसरी बनाउनु, ली किमले सिङ्गापुर कसरी गरे, शेखरले अरबहरू हामी टाढा जानै परेन नि होइन. ती देशहरू कसरी बने अनि हामी हाम्रो देशमा किन बनाउन सकेनौँ, हेर्नुहोस् न सिम्पल कुरो. म तपाईँको अहिले हिजो चाहिँ चुनावको प्रचारको श्रममा त्यो सेतीपारी र सेतीबारी दुई ठाउँमा, यता सेतीबारी गढी भन्ने ठाउँ छ, गढी तपाईँ गगनगढाभन्दा तल, त्यहाँ चाहिँ 100 घरधुरी दलितहरूको र तपाईँको चाहिँ नि 100 घरधुरीहरू नयाँ बसेको तल्लो फाँड छ. त्यो सेतीपारी तपाईँको पानीको मूल त्यो 4 इन्च जतिको पानीको मूल झरेर त्यो तपाईँको खोलामा गएको छ, सेती खोलामा खसेको छ, कसैले प्रयोग गर्न त्यो खेतमा लागेको छ नि, त्यो निरन्तर स्रोत चाहिँ गएको छ. अनि म गएपछि त्यहाँका साथीहरूले मलाई लगेर त्यहाँ देखाउनु, म मन खिन्न खाएको, हामी कस्तो राजनीति गरिरहेको छौँ, यतापट्टि 100 घरधुरी खाने पानी छैन, नगरपालिकाको पानी खानु भएन, त्यो जारमा किनेर मान्छेले पानी खाइरहेको छ, एकातिर हेरिरहेको छ नि, त्यो पारिपछि सेती पारी चाहिँ छङ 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 नेचुरल पानी त्यो कुवाको पानी खसेर सेतीमा गएको छ, कस्तो मन खतरा हुँदैन. अब त्यति सिम्पल कुरो त्यहाँ स्रोत छ, मान्छेले 50 लाख रुपियाँ बोरिङ खनेर पानी निकालेर गाउँलेर बाँडिरहेछ, उतापट्टि पानी छ, 500 मिटरको पाइप किनेर तपाईँको चाहिँ त्यो भनौँ न त्यो तार्ने त्यो 2 इन्च एउटा चाहिँ लट्ठो ल्याएर चाहिँ पाइप तारिदियो भने सेती तारिदियो भने सो पानी आउँछ अनि जनताको तपाईँको पानी. त्यति सामान्य दृष्टिकोण पनि तपाईँको हाम्रो दृष्टि गएन यहाँ चाहिँ भनौँ न, हामी कसरी राजनीति गरिरहेछौँ भने त्यस्ता तपाईँ माइक्रो लेभलका विषयवस्तु जनतासँग प्रत्यक्ष हुने कुराहरू त्यसमा पनि हामी अगाडि जान सकिन्छ. तर तपाईँहरूले यस्तो कुरा चाहिँ निर्वाचनमा मात्रै गर्नुहुन्छ, चुनावमा मात्रै गर्नु, जनताको कुरा
तपाईँहरू चुनावमा मात्रै गर्नुहुन्छ, चुनाव सकिएपछि यस्ता कुरा हराउँछ, सकिन्छ, फेरि अर्को चुनावमा फेरि हामी यस्तै गफ गर्छौँ। यहाँसँग मेरो धेरै पछि भेट भयो। मैले जनताको सभामा कहिले पनि कहीँ पनि बेइमानी गरेको छैन। यहाँ साथीहरूको मैले कति सुने, अहिले मलाई भन्नुहोस्, कुनै साथीले समस्या परेन फोन गर्दाखेरि फोन उठेन भन्नुहोस्, अहिले म हिँड्दाखेरि सबै नेताको आलोचना, फोन उठ्दैन, गएर चिन्दिनँ भन्छन्, एउटा काम गर्दैन, छोराको एउटा समस्या दिए, एउटा साधारण समस्या पनि समाधान गर्दैन भने लिडर हुने नेतृत्व त्यो निर्वाचित लिडरहरू त्यस्तो गरे बेइमानी हो भनेर धेरैले मलाई गुनासो गर्नु। तर मैले म चुनाव जिते, म 3 चोटि म 70 उम्मेदवार हो, 74 उम्मेदवार हो, अहिले पनि साउनपाती, म 3 चोटि साउनपातीको उम्मेदवार छु, तर मैले जितेको छैन। कहिले पनि पार्टीले पनि मलाई विश्वास गरिदिएको छैन, जनताले पनि दिनु, तर मैले निरन्तर, जस्तै कि तपाईँ जयसिंह धामी एउटा खस क्षेत्री बन्धु दार्चुलाको पुलमा चाहिँ तपाईँको चाहिँ खसालिदियो बिएसपीले, तपाईँको चाहिँ उत्तराखण्ड प्रहरीले, उनी बेपत्ता भए, खस क्षेत्री एकता जाति भयो जनजातिको महाध्यक्ष, मैले समावेशी आयोगमा गएर यो चाहिँ अन्याय भयो र यो चाहिँ तिमीले खोज्यौ, कुनै राष्ट्रले न गृह मन्त्रालय न प्रश्न कसै, तर खस क्षेत्री एकता समाजले निर्णय गरेर त्यो हाम्रो खस बन्धु खसेको, त्यो चाहिँ राष्ट्रको लागि हो र त्यो राष्ट्रले बोल्नुपर्छ, त्यसको लागि तपाईँको चाहिँ हामी निवेदन गरेर निरन्तर आन्दोलन गऱ्यौँ। अब हरेक चिजहरूमा जनतासँग परेका चिजहरूको आन्दोलनमा हामी निरन्तर छौँ, जस्तै कि तपाईँको रूपातालको बाँध संरक्षण गराउने क्रममा सबभन्दा न्यूनतम तपाईँको चाहिँ त्यो पहिला हामी खस पार्टी हुँदैन, रूपाताल त्यो कोल्टे पऱ्यो, त्यसलाई चाहिँ बजेट हाल्नु पर्छ, मैले नै जोड गरे हुनु थियो त्यतिखेर, यो रूपाताल चाहिँ पोखराको कोल्टे पऱ्यो कुनो भएर त्यसलाई चाहिँ बजेट राख्नु पऱ्यो भनेर त्यतिखेरदेखिको प्रयास हो। तर अहिले आउँदाखेरि अब त्यो प्राविधिक रूपमा त जो सरकार हो त्यसैले 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश तह, अब सबै सरकारमा हामीले बोलेर मात्रै हुँदैन, सरकारमा बस्नेहरूले, नीति निर्माणमा बस्नेहरूले त्यसलाई कार्यान्वयनमा जाने हो नि। जनता मर्यो भनेर जनताको त्यो तपाईँको क्षतिपूर्ति, उचित क्षतिपूर्ति छेकिन्छ, उसले त्यो जग्गा लिए बेचिस त्यहाँ पहिसक्यो, त्यो मुआब्जाले अन्त घर बनाएर बस्न सक्छ सक्दैन, उसको व्यवस्थामा राम्रो भाषै भएको छ, त्यो त स्थानीय सरकारहरूले हेरिदिने कुरा हुन्छ। तर अहिले त न्यूनतम मुआब्जामा तपाईँको चाहिँ त्यहाँको चाहिँ सबै खेत चाहिँ राखेर चाहिँ नि तपाईँको के गरेका छ, अब ड्याम बन्द, विकास हुनु राम्रो कुरो, त विकास सँगसँगै जनता पनि मर्नु हुँदैन, त्यसको सँगसँगै जानुपर्ने बाटो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू मैले निरन्तर उठाएको छु। जुनसुकै तपाईँले भन्नुभयो भने तपाईँको पार्टी मुख्य गरी जनता समाजवादी पार्टीको स्पष्ट भएका कुरा म भन्छु, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन। अब तपाईँले अहिले भनेको राजनीतिक एजेन्डा चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँले अहिले भन्नुभएको छ, यो पनि यहीसँग रिलेटेड हुन्छ, यो 3 एजेन्डासँग, यो चाहिँ व्यवस्थित गर्नका निमित्त तपाईँको पार्टीको फिलोसफीका आधारमा। तर नेपालमा अहिलेको बहसको बारेमा मैले तपाईँलाई भन्न खोजेको, सङ्घीयता यति महँगो भयो, धान्न नसक्ने भयो, सङ्घीयता काम नलाग्ने भयो, सङ्घीय सरकारहरू, प्रदेश सरकारहरूले सोचेअनुसारको काम पनि गर्न सकेन, सर्भिस डेलिभरी पनि दिन सकेनन्, मान्छेहरूको कुरा यो छ, तपाईँहरूले जुन एजेन्डा अहिले प्रस्तुत गरिराख्नु भएको छ, तर मान्छे त सङ्घीयताकै बारेमा प्रश्न उठाउन थालिसके होइन। यो सुरुदेखि नै कस्तो हुनुहुन्छ भने, नेपालमा तपाईँ नेपालको वर्ग समाज चिन्नु भएको छ, नेपालमा हामी नेपाली भन्छौँ नि, नेपाली वर्ग समाज, एउटा समाज, यो समाज कस्तो खालको छ, एउटा बच्चा जन्मिन्छ, तपाईँको प्रकृतिले जन्माउने भ्रूण त बराबर हो नि, तपाईँ भन्नुहुन्छ है, जस्तै हामीले लोग श्रीमान र श्रीमती बिचबाट एउटा चाहिँ भ्रूण जन्मन्छ, त्यो भ्रूण जन्मिने बित्तिकै एउटा भ्रूण यो धरतीमा टेक्दाखेरि उसको थाप्लोमा सरकारले ल्याइदिएको 50,000 ऋण, अहिले जुन हाम्रो चाहिँ यो सरकारले लिएको ऋण 50,000 ऋण छ नि, त्यो लिएर ऊ जन्मन्छ, हो एउटा जन्मन्छ, सरकारले के गरेछ 75 रुपियाँ तैँले जग्गा राख्न पर्ने, यति करोड अरबौँ रुपियाँ चाहिँ उसको खातामा चाहिँ त्यो चेक ब्यालेन्स छैन, एउटा जन्मन्छ उसको 75 रुपियाँको खेत, त्यसपछि तपाईँको के गरे त अरबौँ रुपियाँको पैसा सहितको डङडङ्गाएर जन्मन्छ, हेर्नुहोस् विभेद कति विभेद, त्यस्तो हुन्छ संसारमा कहीँ हुन्छ? सामाजिक व्यवस्थामा अन्तर्गत हेर्नुहुन्छ नि हाम्रो समाज कस्तो छ, हाम्रो समाज एउटा जन्मन्छ, जन्मिने बित्तिकै कहाँ गर्ने बित्तिकै अछु तल छुनु त छुनु पनि नहुने, नुहाउने पनि कुकुर नहुने भनेर तपाईँको तल लिएर जान्छन् हो, एउटा जन्मिन्छ बाहुन भनेर त चाहिँ बोली चोखो तेरो एकदम शुद्ध तेरो बोली त एकदम छ भनेपछि यो समाज कति अन्यायपूर्ण छ भन्नुहोस् त, समाज अन्यायपूर्ण है हामीले, त्यही भएर यो समाज वर्गीय समाजमा वर्ग त रहन्छ नि रहन्छ, तर त्यो वर्गको अन्त्य गर्नुपर्छ। हामी जस्तो जस्तै मानौँ, हामी जस्तो बुझ्ने मान्छेहरूले, राजनीति गर्ने मान्छेहरूले, हामीले जब गर्न सक्ने मान्छेहरू अझै गर्न दिने हो, गर्दै जाउँ, त्यसको राम्रो हो, तर त्यो गर्न नसक्ने जसले आफ्नो जीवन, तपाईँको यहाँ अपाङ्गहरू छन्, यहाँ तपाईँको चाहिँ भनौँ समाजबाट बहिष्कृतहरू छन्, गर्न नसक्नेहरू छन्, तिनीहरूलाई राज्यको मूलधारमा ल्याउने किन ल्याउने? हाम्रो सोचाइ र हाम्रो दृष्टिकोण भनेको हामीले सङ्घीयता, सुशासन, समृद्धि र समाजवादको कल्पना जुन गरेका छौँ, अहिले जस्तो कार्यकारी राष्ट्रपतिको कुरा गरेका छौँ हामीले, एक घर एक रोजगारको कुरा गरेका छौँ, यी विविध हाम्रा सुधारका विषयहरू हामीले उठाउन खोजेका विषयवस्तु त्यही हो कि
जो हिजोदेखि सदियौँ उत्पीडनमा बसे अहिले पनि उत्पीडनमा छन् भने उनीहरूलाई राज्यको मूलधार मिलाएर त्यसको सुधारहरू के गर्ने त त्यसको सुधारहरू विश्वका अभ्यासहरूमा कसरी गए जस्तो अहिले संहिताको कुरा गर्नु संहिता तपाईँको एक थरी मान्छे जसले मैले भने जन्मिँदै पैसा लिएर आएँ जन्मिँदै ठुलो भएर आएँ उनीहरूलाई दायाँ बायाँ सेरो फेरो उत्तर दक्षिण त सब मेरो भनेर भन्छ होइन गलत छ मान्नुहोस् दार्चुलामा बस्नेको तपाईँको दयनीय अवस्था देख्नु भएको छ दार्चुलामा बसेर तपाईँको जुम्लामा बसेर सानो केस लिएर काठमाडौँ आउँदाखेरि पीडा हामीले भोगेका छौँ अहिले संहिता माध्यमले घर आँगनको सरकारले समस्या समाधान भएको छ उनीहरू यति खुसी भएको छ तर त्यो दायाँ बायाँ सेरो फेरो मेरो यो भन्ने तर चाहिँ त्यो गरिबलाई चाहिँ नै तपाईँको पेटा लत्ताले ठुके ठुके गरेर कसरी सम्भव हुन्छ हामी राष्ट्रियताको लागि चाहिँ नि यो संहिता घाँडो भयो अथवा चाहिँ एउटै हुनुपर्छ भनेर तर एकजना मान्छे चाहिँ नेपाली नै भइरहेको छ तर एकदमै चाहिँ नि त म देशको लागि बोल्नु पर्ने तर चाहिँ नि त्यो देशले यसरी पेल दिने कि तपाईँको अनि जो हुने खानी छ त्यसैले मात्रै मेरो भन्ने नहुने खानीले चाहिँ ठाउँै नपाउने कति चाहिँ उसले चाहिँ बोक्न सक्छ उसलाई हामीले राज्यको मूलधारमा ल्याउन सकेनौँ उसलाई अपनत्व फिलिङ गर्न सकेनौँ उसको समग्र मेरो पनि मुलुक हो भनेर चाहिँ भन्ने अवस्था सधैँ मुलुकलाई दिने र मुलुकले उसलाई के दियो भन्ने कुरो प्रष्ट गर्न सकेनौँ भने भनेको संहिताको आवश्यकता छ नेपालमा भन्ने तपाईँको एकदमै संहिताको माध्यमले नै जस्तो कि तपाईँको अझै हामीले त समुन्नत संहिता भन्छौँ कि यसलाई व्यवस्थित गरेर लिएर धेरै कुराहरूको जस्तो कि संसारका विकसित राष्ट्रहरू संहिताको माध्यमले कसरी परिवर्तन गरे हामीले पनि संहिताको माध्यमद्वारा स्थानीय स्रोत साधनहरू उपभोग गरेर कसरी मुलुकलाई चाहिँ समृद्ध गर्न सक्छौँ अथवा यसको प्रयोगमा तपाईँको चाहिँ ल्याएर कसरी गर्न सकिन्छ यसैलाई चाहिँ तपाईँको अगाडि बढाएर कसरी गर्न सकिन्छ यसको नयाँ अभ्यास हो नि तर एकदमै खर्चिलो खर्चिलो त तपाईँ 601 सांसद स्थानीय तपाईँको 2063 को अन्तरिम संविधानमा 601 सांसद होइन 601 सांसद त राज्यले गरेको थियो नि त गरेको थियो होइन त्यसका विषयवस्तुहरू खर्च घटाउने अगाडि लाने त्यो छुट्टै कुरा हो त्यो नीति नियम र कानुनले व्यवस्था गर्ने कुराहरू त्यो व्यवस्था गर्ने तर संहिता नै हुँदैन भने त होइन संहिताको माध्यमले मुलुक विकासमा लाने हो जनतालाई अधिकार स्थापित गर्ने हो त्यो त अत्यन्त सुन्दर ऊ हो नि तपाईँको मोडालिटी हो नि तर के छ मान्छेले पहिला भनौँ न त्यो यो नौलो अभ्यासमा जाँदाखेरि हिजो गणतन्त्र आउँदाखेरि राजा बेगर चाहिँ मुलुकै जाँदैन भन्ने मान्छेहरू तपाईँ देख्नुहुन्छ 63 राजा बेगरको मुलुक भयो त्यो हुँदै हुँदैन भन्ने मान्छेहरू थिए राणाहरूले आफ्नो खाइपाई आएको सेवा सुविधा काङ्ग्रेसबाट जाँदाखेरि त अब त खतम यो चाहिँ ब्रह्माण्ड सेवा पड्कियो भन्ने पनि थियो होइन पञ्चायत स्थापना गर्दाखेरि राजा र चाहिँ राणाहरूको लडाइँ भएर पञ्चायत स्थापना भयो 17 त्यो बेला अब काङ्ग्रेसहरूले त त्यही सोचेको थियो भनेपछि त्यो हुँदैन त्यो अभ्यासमा जाने व्यवस्थाहरू अभ्यासमा जाने राजनीतिक व्यवस्थाहरू त्यो स्थापित हुँदै हुँदै जाँदाखेरि जनताहरूले त्यो अपनत्व ग्रहण गर्दै जाँदाखेरि एकदमै राम्रो भएर जान्छ तपाईँले भनेको अब तपाईँले अघि भन्नुभयो तपाईँको पार्टीको अब घोषणा पत्र अनुसार भनौँ निर्वाचनको कुरा भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रमुख भन्नु भने कार्यकारी प्रमुख त्यो राष्ट्रपति हो कि प्रधानमन्त्री राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति त्यो राष्ट्रपति तानाशाही जन्मियो भने के गर्ने त्यसले त सत्ता कब्जा गरेर चाहिँ विध्वंस पार्यो भने के गर्ने भन्ने छ नि त होइन हामी पूर्ण समानुपातिक संसद कल्पना गरेका छौँ ए यतापट्टि तपाईँको राष्ट्रपतिलाई भनेको सदन चाहिँ पूर्ण समानुपातिक समानुपातिक सदन बनाइदिने ए त्यसपछि तपाईँ कार्यकारी प्रमुख चाहिँ तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित बनाइदिने त्यो भएपछि खासै अब राजनीति कस्तो हुन्छ अभ्यासमा जानेहरू अभ्यासमा जाँदाखेरि भोलि को कस्तो हुन्छ भन्ने कुरो भनौँ न तपाईँको आफ्नै भनौँ छोराछोरी पनि आफ्नो टाइम भएपछि आफ्नो फ्रेममा बस्दैन नि आफ्नो तरिकाले गरेर आउँछ भनेपछि हामीले कसैलाई फ्रेममा राखेर यही हुन्छ भन्ने नि फेरि कस्तो हुन्छ प्रगतिशील हामी तपाईँको प्रगति हेर्न चाहने मान्छेहरू आज तपाईँ एक दिन तपाईँहरूमा इन्टरभ्यू गरिरहेको छौँ भोलिको दिन फरक हुनसक्छ त्यो जस्तो फरक छ हाम्रो 3 करोड नेपालीलाई लिएर हिँड्दाखेरि कसरी तपाईँको एक्जिस्टिङ गर्न सजिलो हुन्छ वे राम्रो हुन्छ र विकास समृद्धि अगाडि लिएर जान सक्छ हामी त एकदम फ्लेक्सिबल छौँ कसरी लिएर जाने किन भन्दाखेरि जनता समाजवादी पार्टी नेपाल भनेको त्यस्तो राजनीति शक्ति हो जसले त्यो मार्क्स लेनिन तपाईँको चाहिँ स्टालिनदेखि लिएर तपाईँको चाहिँ यो गान्धीवादीहरूको अथवा चाहिँ नेपालकै नै विभिन्न दर्शनहरूलाई मिक्स मार्क्स बनाएर त्यसको चाहिँ एउटा समग्र रूप र 21 शताब्दीका नेपाली जनतालाई कसरी लिएर जान सकिन्छ त 21 शताब्दीका यो बौद्धिक वर्गदेखि लिएर समग्र नेपालमा नेपालीहरूको विभेददेखि लिएर त्यसको चाहिँ कसरी अगाडि लिएर जान त्यसको निकास नै जनता समाजवादी पार्टी नेपाल हामीले प्रतिपादन गरेको दर्शन त्यसले चाहिँ एकदमै ठुलो अगाडि लिएर जाने एउटा हाम्रो वे बाटो बनाएका हौँ त्यही बाटोले नै अबको नेपाली जनतालाई लिएर जान सकिन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ पनि हो अब अहिले चाहिँ तपाईँहरूको पार्टी अलि बढी तपाईँले अघि हामी चर्चा पनि गऱ्यौँ मधेस केन्द्रित पार्टी भयो तर तपाईँले आफूलाई राष्ट्रिय नेसनल पार्टी भन्नुहुन्छ राष्ट्रिय पार्टी भन्नुहुन्छ तर पहाडतिर तपाईँले सोचे जस्तो सङ्गठन बनाउन सक्नु भएन यो चाहिँ तपाईँहरूकोमा लिडर नभएर हो या जनताका पहाडका जनताहरूप्रति तपाईँसँग एजेन्डा नभएर के कारण यस्तो भयो
यस्तो अब मेन्टालिटी हुन्छ, मैले अहिले हेर्दाखेरि सबैको मेन्टालिटी उनीहरू मधेसी पार्टी मधेस बेसका भन्ने चाहिँ नि पायो, त्यो एकदम वृत्तान्तको एक नम्बरमा त हामी राष्ट्रलाई राष्ट्रको कानुनलाई मान्छौँ भने हामी नेपालले प्रचलित कानुन अनुसारले दर्ता भएको राष्ट्रिय पार्टी हो, मान्यता प्राप्त हो, कति पर्सेन्ट मत ल्यायो राष्ट्रिय पार्टी हुने, कति ल्यायो हुने भनेको त्यसको आधार भएको राष्ट्रिय पार्टी कानुन अनुसारले। दोस्रो जनताको जनतादल अनुमोदन, तपाईँले थ्रेसहोल्ड कटाएर तपाईँहरू राष्ट्रिय पार्टी हुनुभयो, त्यो एउटा कुरा भयो, मैले भने कानुन अनुसारले पनि भयो होइन, जनताले अनुमोदन गराइदिएको विषय पनि हेर्नुहोस् है, हामी स्थानीय तहमा 6,00,000 मतले, हामी पहिला 6,00,000 मत भनेको तपाईँको चाहिँ नि धेरै अगाडिको मत लिएर भनेको त्यो मत, फेरि तपाईँको अहिले तपाईँको ओखलढुङ्गामा हामी निर्वाचित गाउँपालिकाको अध्यक्ष निर्वाचित गऱ्यौँ, ओखलढुङ्गा खुसीदेम्बा भन्ने गाउँपालिकामा, त्यो चाहिँ नि पहाडमा गाउँपालिकाको अध्यक्ष नै हामी निर्वाचित गऱ्यौँ, अनि तपाईँको अब पोखरातिर पनि हाम्रो राम्रो उपस्थिति थियो, तर के हुन्छ भने हाम्रो अलिकति यो तालमेल तादम्यताहरू हाम्रो आन्तरिक कुराहरू मिल्यो, जनताहरूको एकदमै ठुलो सद्भाव छ, एकदमै ठुलो आशा छ कि अबको विकल्प नेपाली जन राजनीतिमा हामी फेरि अरू दललाई दोष लाउन चाहन्नौँ, फेरि काङ्ग्रेसले यसो गर्यो एमाले हामी गर्न चाहन्छौँ, र हामी गर्ने हाम्रो दृष्टिकोणहरूमा हामी यसरी तपाईँहरूलाई रूपान्तरण गरेर लिएर जान्छौँ, र नेपाली वर्ग समाज नेपाल राष्ट्र र यो राष्ट्रलाई समुन्नत बनाउने नेपाली जनताको समृद्धिको सवालमा हामी यी काम गर्न सक्छौँ भने जति नेपाली जनताहरूसँग जति चाहिँ तपाईँको पहाडका भूगोलका खसानका कर्णालीका तपाईँको चाहिने भेरीका सारा चाहिने जनताहरूसँग म बसेर चाहिँ छलफलमा चिया गफमा जहाँसुकै बस्छु, वे चाहिँ जुन दृष्टिकोण मैले दिएको छु यो दृष्टिकोणबाट अब मुलुक जान सक्छ, किनकि यो नै अबको पाथ हुनसक्छ, नेपाली जनताले दौडिन सक्ने सबैले हिँड्ने ठुलो बाटो हुनसक्छ, यो बाटोले नै हामी चाहिँ समग्र जहाँसुकै हामी चाहिँ भोट दिउँ। तर एउटा कुरा छ नि, अहिले चाहिँ नेपालमा समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिर भयो सरकार, अर्थात् साना साना दलहरू मिलाएर सरकार बनाउनु पर्ने र एउटा भड्किने बित्तिकै अर्कोमा बहुमत पुग्ने र अर्को सरकार बन्ने भनेको सत्ताको खेल मात्रै सदनबाट आउन थाल्यो, त्यस कारणले नेपालमा दुई दलीय व्यवस्था चाहिन्छ भनेर नेकपा एमाले उकालत गरिरहेको छ, तपाईँहरू त्यही पार्टीसँग तालमेल गरिराख्नु भएको छ। अब नेपाली राजनीतिको समीक्षा हामीले कसरी गरिरहेको छौँ भने नेपालमा हेर्नुहोस् साम्यवादी वेबाट धेरै दलहरू जन्मिए, साम्यवादी स्थापना गर्नुपर्छ भनेर कम्युनिस्ट नाम गरेर धेरै दलहरू जन्मिए होइन, अहिले साम्यवादी स्थापना गर्न आएका दलहरूको नेताहरू हेर्नुहोस् त 1,50,000 पलाङमा सोच्छन्, अस्ति मैले हेरेको एउटा ज्याकेट, यो मैले चाहिँ 5,000 लगाएको फोटो हो, तर 70,000 बिहानमा लगाउने ज्याकेट जो कि 5-6 महिनामा हामी नेपाली लगाउँछौँ, 70,000 ज्याकेट जुन चाहिँ लाएर चाहिँ नेताहरू हिँड्छन् ब्रान्डेड लगाउनु पनि, त्यस्तो मान्छेले साम्यवादी स्थापना गर्छन्। हामीले 63 त्यही भएर अब काङ्ग्रेसहरू उदारवादको नीति, अहिले आर्थिक अवस्था हेर्नुहोस् त उदारवादी राजनीति गर्ने मान्छेहरू दलहरू काङ्ग्रेसले अहिलेको राजनीति हेर्नुहोस् त तपाईँ एकजना नेपालीको थाप्लोमा 50,000 ऋण लाएर अनि भनेर चाहिँ तपाईँ गर्नु मिल्छ, सम्भव छ? सम्भवै छैन। त्यसपछि एउटा पार्टीले मात्रै गरेको होइन, अर्को तपाईँहरू सरकारमा रहेको हुनाले तपाईँहरूले पनि दोष लिनुपर्छ, नेपाली राजनीति समीक्षा गरेको, अर्को राजावादीहरूको अथवा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्नेहरूको एउटा राजावादीहरूको झुन्ड बनेको छ, परम्परावादी स्रोतबाट नेपाली जनतालाई पौरख सुन्ने बनाएको यो हालत भयो, आज संसार कहाँ दौडिसक्यो, फेरि त्यही गरेर नेपाली जनतालाई चाहिँ नि तपाईँको चाहिँ यथास्थितिमा राखेर अनि हाम्रा अहिले त हामी दुःख पायौँ हाम्रो नाति पनातिलाई दुःख दिने, हामी के पौरख गर्न नसक्यो पौरख सुन्ने भएर बस्ने त्यो अवस्थामा मुलुक जान्छ। त्यही भएर यी तिनटै धारबाट नेपाली राजनीति जाँदैन भनेर हामीले तिनटै धारबाट बेग्लो धारबाट हामीले यो कार्यकारी प्रमुख सहितको अगाडि जाने अनि तपाईँको चाहिँ नि होइन समग्रलाई चाहिँ तपाईँको लिएर जान सकिन्छ भन्ने वेबाट नै चाहिँ तपाईँको गएर अबको नेपाली राजनीतिको निकास भनेको तीन तरिका भन्दा नि हाम्रो तरिकाबाट यो समग्र मुलुकको निकास जान्छ भन्ने हाम्रो ठम्याइ हो। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँ केही छ भने अन्तिममा राख्न सक्नुहुन्छ? होइन, मलाई यहाँ बोलाइदिनु भयो, यहाँले एकदमै खुसी लाग्यो, यहाँले बोलाएर मलाई चाहिँ मेरा केही शब्दहरू राख्न दिनुभयो। म अहिले यो आसन्न निर्वाचन मङ्सिरचारको आसन्न निर्वाचनमा जनता समाजवादी पार्टी नेपालको तर्फबाट म चाहिँ अहिले छाता चिन्ह लिएर प्रस्तुत गरेको छु, कास्की जिल्लाको तर्फबाट प्रतिनिधित्व गरेको छु, मेरो मैले आफूले सोसाइटीमा यो जिल्लामा यो ठाउँमा यो धरतीमा म जन्मियो हुर्केको ठाउँमा धेरै योगदान गरेँ, मलाई अहिले यहाँ बसेर आउँदाखेरि मलाई सम्झना भयो 48 मैले चाहिँ यो त्यतिखेर हाम्रो गाउँमा रक्सी खाने त्यसपछि तास खेल्ने धेरै समस्या थियो, अनि आमाहरूले भन्नुहुन्थ्यो कि यो चाहिँ साह्रै गाउँमा विकृति भयो भन्दाखेरि, मैले क्लब संस्थापना गरेर त्यो क्लब संस्थापनाको माध्यमद्वारा हामीले युवाहरूले रक्सी रोक्ने कार्यक्रम तास रोक्ने कार्यक्रम गरेका थियौँ, त्यसपछि हामी विद्यालय जाँदाखेरि खोदी खोलामा त्यो पुलको अभावले चाहिँ एकदमै गाह्रो अवस्था थियो,
अनि त्यो खुदी खोलामा चाहिँ हामी क्लबका साथीहरू बसेर हाम्रै अगुवाईमा तपाईँको सालको लाथ्रा हालेर त पुलबाट माथि लिएर आएको थियौँ। यस्ता दर्जनौँ सामाजिक कामहरू मैले आफ्नो ठाउँमा गरेँ, गाउँमा गरेँ। मैले अहिले रिमाइन्ड भएर म बाहिर बसेँ, अहिले आएर त्यहाँ हेर्दाखेरि अनि त्यहाँका साथीहरूले त्यो अहिलेका नवयुवाहरूले हामीले गरेका कामहरू, दाइ तपाईँ त्यहाँ बस्नुहुन्थ्यो अनि तपाईँले यसो गर्नुहुन्थ्यो हामीले सुनेर बस्थ्यौँ भन्दाखेरि मलाई रिमाइन्ड भएको छ, किन मैले यो क्षेत्रमा धेरै सामाजिक कामहरू र यो समाज रूपान्तरण गर्नुपर्छ, यो समाजलाई सही दिशामा लानुपर्छ भनेर धेरै काम गरेँ। र अहिले मैले कास्की जिल्लामै आएको छु र फेरि कास्की जिल्लामा आएर यहाँहरूसँग विनय अनुनय विनय गरिरहेको छु कि छाता चिन्ह मतदान गर्नु होला। चारवटा चाहिँ तपाईँको हुन्छ चिन्हहरू, साउनपातिका दुईवटा तपाईँ प्रदेशको र सङ्घको, त्यसपछि तपाईँको चाहिने प्रदेशको र चाहिने सङ्घको प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ, ती चारै चिन्हमा मतदान गरेर अब हामीलाई तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोला भन्ने हुन्छ। यो समयको लागि धेरै धन्यवाद छ। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ राजन केसी, जनता समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ उहाँ, र समानुपातिकतर्फ सङ्घीय सांसदका लागि उम्मेदवार पनि हुनुहुन्छ। छाता उहाँको मतदान गर्ने चुनाव चिन्ह रहेको छ। आजको कार्यक्रमबाट माधव बिदा हुन्छु। नमस्कार।